नमस्ते सबैजनालाई। यो चित्र हेर्नुस् त, यो चित्र अहिले लगभग सोशल मिडियामा इन्टरनेटमा जताततै भाइरल भइरहेछन् है। यो लगभग सबैलाई सर्वविदित नै होला। भारतले नयाँ संसद भवन बनाइसकेका छन्। त्यही संसद भवनमा अखण्ड भारतको नक्सा राखिएको छ है। त्यो संसद भवन कहिले बनायो त 28 मे 2023 त्यसको उद्घाटन थियो। जुन पुरानो संसद भवनको ठ्याक्क लेफ्टमा नजिकै छन् नयाँ संसद भवन नयाँ दिल्लीमा। त्यो संसद भवनको चित्र हेर्नुहोस् त, बाहिरको भ्यू यस्तो छ, भित्रको भ्यू यस्तो छ है। एकदम भव्य छ, एकदम राम्रो छ, एकदम खुसीको कुरा छ। यसमा नेपाल पनि के त खुसी मनाउनु पर्छ है, र यहाँबाट सिक्नु पनि पर्छ। हो, यही संसद भवनमा भारतले के गरेको छ त, नयाँ अखण्ड भारतको नक्सा समावेश गरेको छ। यो भनेको गणतन्त्र भारतको नक्सा होइन है। म्याक्सिमम मानिसहरूलाई कन्फ्युजन के छ त, भारतले नयाँ नक्सा बनायो रे, यो नयाँ नक्साको चित्र होइन, यो प्राचीन नक्साको चित्र हो, धेरै पुरानो, के त आजभन्दा 2000 वर्ष पुरानो नक्साको के हो त चित्र। गणतन्त्र भारतको नक्सा यस्तो छैन है, रिपब्लिक अफ इन्डियाको नक्सा यस्तो छैन। यो सम्राट अशोकको पालातिरको साम्राज्य हो। यो सम्राट अशोक, जसलाई नेपालको पहिलो पर्यटक पनि भनिन्छ है, सम्राट अशोकको जन्म ईसा पूर्वक, इट मिन्स जिसस क्राइस्टको के त जन्म हुनुभन्दा 304 वर्ष अगाडि नै जन्म भइसकेको थियो है। सम्राट अशोक मौर्य वंशीय सम्राट हो, र नेपालको पहिलो पर्यटक पनि सम्राट अशोकलाई नै भनिन्छ। र नेपालको सम्बन्ध भारतसँग सम्राट अशोककै पालादेखि स्थापित भएको छ है। किन सम्राट अशोक नेपाल भ्रमण गर्न आउँदा आफ्नो छोरी चारुमतीलाई पनि सँगै लिएर आएको थियो, र चारुमतीको विवाह नेपालको एकजना युवराज देवपालसँग गरायो है। हो, त्यतिखेरैदेखि नेपाल र भारतको राम्रो सम्बन्ध मानिन्छ। हो, यो मौर्यन इम्पायरको के हो त नक्सा हो। त्यतिखेर भारत एकदम पिकमा पुगिसकेको थियो, अखण्ड भारत एक्सपान्ड हुँदै हुँदै एकदम पिकमा, उता पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश जस्ता देशहरू पनि के त भारतमै इन्क्लुड थिए। हो, त्यतिखेर यो नेपालको लुम्बिनी र कपिल वस्तु पनि प्राचीन इतिहास अनुसार है, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है, यो लुम्बिनी र कपिल वस्तु अहिले नो डाउट नेपालमै छ, 100% ढुक्क हुनुहोस्, न त भारतले लान सक्छ न त हामी लान दिन्छौँ है। हो, तर मौर्य वंशीय सम्राटको पालामा, यसको सत्य तथ्य बुझ्नुहोस्, मौर्य वंशीय सम्राटको पालामा लुम्बिनी र कपिल वस्तु भारतको अधीनमा थियो। आजभन्दा 2000 वर्ष उतातिरको कुरा हो, अहिलेको कुरा होइन है। हो, त्यही प्राचीन नक्सालाई भारतले आफ्नो के त नयाँ संसद भवनमा राखिएको छ। यो गणतन्त्र भारतको नक्सा होइन, प्राचीन भारतको नक्सा हो। अब भारतले के एक्सपेक्ट गरिरहेछन् त, यो नक्सालाई सबैले समर्थन गरोस्, छिमेकी राज्यहरूले पनि समर्थन गरोस् र खुसी मनाओस् है। ल, ठिक छ, खुसी मनाउँछौँ, किन यो गणतन्त्र भारतको नक्सा होइन, प्राचीन भारतको नक्सा हो है। तर हाम्रो पनि के त भोलि गएर फ्युचरमा ग्रेटर नेपालको नक्सा राखियो भने संसद भवनमा या त कुनै पनि ऐतिहासिक प्लेसहरूमा ग्रेटर नेपालको नक्सा राखियो भने त्यसमा भारतलाई पनि खुसी मनाउनु पर्छ, हो कि होइन? सम्बन्ध एउटैतिरबाट हुँदैन, दुइटैतिरबाट हुनु पर्यो है। जस्तै भारतले अहिले के एक्सपेक्ट गरिरहेछन् त, पुरानो नक्सामा सबै छिमेकी राज्यहरू, किनभने यो रिपब्लिक अफ इन्डियाको नक्सा होइन, गणतन्त्र भारतको नक्सा होइन, पुरानो नक्सा हो, मौर्यन साम्राज्यको के हो त नक्सा हो, सम्राट अशोकको पालातिरको यो नक्सा हो, अहिले त धेरै चेन्ज भइसकेको छ। हो, त्यतिखेरको नक्सालाई संसद भवनमा राख्दा छिमेकी देशहरूले पनि खुसी मनाओस् भनेर एक्सपेक्ट गरिरहेछ भने, हाम्रो पनि ग्रेटर नेपालको नक्सा भोलि गएर फ्युचरमा नेपाल सरकारले कतै राखियो भने त्यतिखेर भारतलाई पनि खुसी हुनुपर्छ। त्यो पनि हाम्रो के त गणतन्त्र नेपालको नक्सा हुँदैन, प्राचीन नेपालको नक्सा हुन्छ है। अब भारतले अझै एउटा कुरा के भन्छन् त, गौतम बुद्ध इन्डियामा जन्मेको अरे,
यो कुरामा 100% ढुक्क हुनुस्, गौतम बुद्ध नेपालमा जन्मेको छ। ईसा पूर्व 563 लुम्बिनीको तिलौराकोट भवनमा गौतम बुद्धको जन्म भएको थियो है, जुन का पर्छन् त नेपालमा। इन्डियन मित्रहरूले के भन्छन् त, गौतम बुद्ध जन्मेको चाहिँ नेपालमा हो, त्यतिखेर त्यो गौतम बुद्ध थिएन, सिद्धार्थ गौतम थियो है, युवराज थियो। हो त्यो सिद्धार्थ गौतमदेखि गौतम बुद्धको जब ट्रान्सफर्मेसन भयो, त्यो कहाँ भयो त, सारनाथमा भयो। त्यही भएर गौतम बुद्धको जन्म सारनाथमा भयो, भारतमा भयो भनेर त्यस्तो लजिक प्रस्तुत गर्छन् है। जस्तै नेपालको कोही एकजना नागरिक या त युवा भारतमा या त अन्तर्राष्ट्रिय स्तरमा कतै पनि गएर एकदम नाम कमायो, एकदम ख्याति प्राप्त गर्यो भने त्यो व्यक्ति कहाँको हुन्छ, त्यो देशको भइहाल्छ त, हुँदैन नि। जुन देशको नेटिभ छ त्यही देशको हुन्छ, हो कि होइन? हो, त्यही भएर गौतम बुद्ध नेपालको हो। र लिम्पियाधुरा लिपुलेख र कालापानीको जुन विवाद छ त्यसको बारेमा पनि एउटा भिडियो बनाउँछु। लिम्पियाधुरा सुगौली सन्धि अनुसार 100% ढुक्क नेपालमा छ।